ऐतिहासिक यो 14 चितवन महोत्सव समापन समारोह का आदरणीय अध्यक्ष चुनारायण श्रेष्ठज्यू, महानगरपालिका का उपमेयरज्यू, शुद्धपानी से चितवन का पूर्व अध्यक्ष जीवहरू, इसका नेता साथीहरू, जिला समन्वय समिति का प्रमुख तथा उपप्रमुख जीव, देश में विभिन्न व्यक्तित्वहरू, समापन समारोहलाई भव्य र सभ्य बनाउनका लागि उपस्थित तपाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कलाकारहरू, पत्रकारहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण यस प्राङ्गणमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्ध्याकालीन नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो हाम्रो यो चितवन 14 महोत्सव अत्यन्त भव्यताका साथ सफल भएको छ। करिब करिब 5 लाख महान महावरले अवलोकन गर्नुभएको यो भव्य ऐतिहासिक भन्छु फेरि पनि म यो ऐतिहासिक महोत्सवमा सक्रियतापूर्वक यसमा आयोजकहरू, संरक्षक पूर्व अध्यक्षहरू, यसका नेता साथीहरू, सुरक्षाकर्मीहरू, यसमा जो जो संलग्न हुनुभयो र भव्यताका साथ सफल बनाउन सक्नुभयो, म प्रदेश सरकार बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबै सबैलाई हृदयको गहिराईबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले प्रक्षेपण गर्नुभएको करिब 25 करोड भन्दा बढी आमदानी भएको हुनुपर्दछ। यसले कोभिडले थालिएको हाम्रो इकोनोमीलाई, इकोनोमिक गतिविधिहरूलाई थोरै भए पनि यो चितवन जिल्लाको इकोनोमीमा यसले एड गरेको छ भन्ने मैले बुझेको छु। हाम्रा यस्ता महोत्सवहरूले, खास गरी चितवनको महोत्सवले एउटा देशव्यापी एउटा मोडेल दिने गरेको छ। यसका पूर्व अध्यक्षहरू असाध्यै यसका पारखी हुनुहुन्थ्यो, जसका कारणले पछिल्लो पुस्ताले सिक्दै गयो। यसमा हाम्रो नगरपालिका, चितवन समन्वय समिति लगायत सम्पूर्ण त्यस्ता अन्य डोनर सङ्घ संस्थाहरू सबै धन्यवादका पात्र छन्। यो अहिलेको नेपालको इकोनोमीका सन्दर्भमा अहिले हामी धेरै जान चाहन्नौँ। चितवनका जनताले मङ्सिर 4 गते भएको निर्वाचनमा मलाई अत्याधिक मत दिए। बागमती प्रदेशको महत्त्वपूर्ण मन्त्रालय, प्रदेशको अर्थ मन्त्रालयको मैले जुन जिम्मा पाएको छु, चितवनवासी जनताहरू एउटा गौरव थपिएको छ। म सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनी, मतदाताहरू, शुभेच्छकहरू, सहयोगीहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भावना राम्रैसँग मैले बुझेको छु। प्रदेशको एउटा अर्थमन्त्री भएको हिसाबले अहिले हाम्रो जुन इकोनोमी फैलिएको छ, अप्ठ्यारोमा परेको छ, अलिकति व्यावसायिक मैत्री भएको छैन, यसलाई म अहिले जुन जिम्मेवारी ठाउँमा छु, तपाईँहरूका सुझावहरू, तपाईँहरूका सल्लाहहरू सधैँ मैले ग्रहण गर्नेछु। तपाईँको दिन व्यवसायी साथीहरू, हामी सबै हो, सबैको देश हो, सबैले कोही राष्ट्र सेवक हुनुहुन्छ, कोही जनताका प्रतिनिधि छौँ, कोही व्यवसायी छौँ, कोही विभिन्न क्षेत्रबाट सहयोग गरिएका छौँ। सबैको उद्देश्य भनेको यो देशलाई सम्पन्न समृद्धि बनाउने हो। अब हाम्रा सम्पूर्ण पोलिटिकल मुद्दाहरू सिद्धिसकेका छन्। अब हामी दोस्रो एउटा सङ्घीय सिस्टममा पनि गएका छौँ, हामी प्रादेशिक सिस्टममा गएका छौँ। हाम्रो 6 वर्षको अनुभव भइसक्यो। हिजो बालक थियौँ, अब हामी प्रादेशिक सिस्टमलाई एउटा किशोर अवस्थामा रूपान्तरित हुँदैछौँ। प्रदेशमा उठेका विभिन्न सवालहरूको जवाब दिनुपर्ने, त्यसमा करेक्सन गर्नुपर्ने र नेपाली जनताको आशा र भरोसाको केन्द्र हुनुपर्ने, चाहे त्यो सेवाका सन्दर्भमा होस्, सुशासनका सन्दर्भमा होस्, सेवा रेन्डर गर्ने सन्दर्भमा होस्, ती सबैमा अब हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको
जो जो जहाँ ज जसको जिम्मेवारी छ व्यावसायिक साथीहरुको सेवा पहिलो दोस्रो बिक्री राष्ट्र सेवा कर्मचारीको सेवा पहिलो जागिर दोस्रो जनप्रतिनिधिहरु सरकारमा बसेका विभिन्न निकायमा बसेका जनप्रतिनिधिको काम भनेको सेवा पहिलो भन्ने दायित्वका साथ बोध गरेर हामी अगाडि बढ्दाखेरि अब हामीले धेरै कुर्नु पर्दैन हामी केही समयमा पनि देशलाई अगाडि बढाउन सक्छौँ यो हिम्मत र यो जोश नेपालका राजनीतिक पार्टीहरू जनतामा छन् यो देशमा दुईतिरका बन्दुकहरू थिए दुईतिर ब्यारेक थियो त्यसलाई समाधान गर्ने पनि तपाईँ हामी नै हौ तराईमा आगो बलेको थियो तराईबाट पहाडिया खेलिँदै थिए त्यसको समाधान गर्ने पनि हामी नै हौ देशमा संविधान बन्दैन भन्थे संविधान पनि बनाए चुनाव हुँदैन पनि भन्थे विश्वास थिएन धेरैलाई देशमा विखण्डन बनाउने तत्त्वहरू पनि त्यत्तिकै थिए ती सबै समाधान गरेर हामी यहाँ आइपुगेका छौँ त्यसैले व्यवसाय साथीहरू म विनम्र अनुरोध गर्न चाहन्छु बागमती प्रदेशको तर्फबाट अब हामी बिस्तारै आर्थिक विकास र समृद्धितिर जाँदैछौँ अब हामी आयात गर्ने मात्रै होइन निर्यात मुखी हुने हिसाबले चाहे जुनसुकै व्यवसाय होस् चाहे त्यो कृषि होस् पर्यटन होस् ट्रेडिङ बिजनेस होस् जुनसुकै पनि अब हामी निर्वाहमुखी होइन निर्यातमुखी बनाउनु पर्छ मुद्रा आर्जन गर्ने वैदेशिक मुद्रा आर्जन गर्ने हिसाबले हामी जानुपर्छ हामी खालि ट्रेडिङ बिजनेसमा मात्रै छौँ अब हामी उत्पादन मुखी व्यवसायतिर जानेर देशलाई आत्मनिर्भर बनाउने विदेशमा हाम्रा वस्तुहरू बेचेर विदेशी मुद्रा आर्जन गर्ने काममा हामी लाग्नुपर्छ यो अवसर अब अहिले आएको छ हाम्रा सबै सरकार बनेका छन् अब सबै सुरक्षाको व्यवस्था पनि भएको छ हिजोको जस्तो स्थिति छैन यदि तपाईँहरूलाई केही त्यस्ता समस्या छन् भने बागमती प्रदेश सरकार चाहे त्यो आर्थिक ट्याक्सका सन्दर्भमा होस् रेभिन्यूका सन्दर्भमा होस् अन्य केही त्यस्ता समस्याहरू बसेर हामी हल गर्न सक्दछौँ हामी बसौँ छलफल गरौँ बागमती प्रदेश सरकार एउटा अर्थमन्त्री भएको हिसाबले म यहाँलाई सधैँभरि एउटा चितवनवासी नागरिक पनि भएको हुनाले तपाईँको भाइ छोरा भएको हिसाबले पनि म तपाईँहरूको साथमा छु भन्दै यो समापन समारोहमा मलाई बोलाएर प्रमुख अतिथि आसन गर्ने मौका दिनुभयो यसका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि म भन्न चाहन्छु अब रात यो दस दिन सुरक्षा निकाय कलाकारहरू यस आयोजकका सम्पूर्ण टिमका साथीहरू र यो अवलोकन आउने सम्पूर्ण विभिन्न क्षेत्रबाट आउने दाजुभाइ दिदीबहिनीहरू स्थलमा आउने विभिन्न देशका विभिन्न जिल्लाबाट आउने सम्पूर्ण उद्यम व्यवसायीहरूलाई एक पुस्त धन्यवाद दिँदै म आफ्ना मनाइहरू अन्त गर्न चाहन्छु हस् धन्यवाद नमस्कार।